युरिन एन्ड युरिनरी ट्र्याक्ट हैन, युरिनरी ट्र्याक्टसँग रिलेटेड सिस्टम हो। सो युरिन भनेको त सबैलाई थाहै होला हैन, पिसाबलाई युरिन भन्छ। सो हामी कसरी युरिनेट गर्छौँ, कसरी मिक्चुरेट गर्छौँ, हामीलाई कसरी मिक्चुरेसन फिल हुन्छ, पिसाब आयो भनेर कसरी फिल हुन्छ, र यो पिसाब भन्ने जुन चिज छ त्यो चाहिँ कसरी शरीरमा बन्छ त्योसँग रिलेटेड सिस्टम है। अब यसको फर्स्ट पेजमा हेर त, त्यो नोट छ भने तिमीहरूसँग अगाडि राख्ने पहिला नोट भाइबर गरिदिएको छु हेर त। त्यसको फर्स्ट पेजमा के लेखेको छ भने युरिनरी सिस्टम इज वान अफ द 4 excretory system in our body. The other 3 are bowel, lungs and skin. Bowel, lungs and skin. Bowel भनेको चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम है, जसबाट स्टुल निस्किन्छ हैन, त्यो एक्सक्रेटरी सिस्टममा पर्यो। लङ्सबाट कार्बन डाइअक्साइड बाहिर फ्याँक्छौँ, यो पनि एउटा एक्सक्रेटरी सिस्टम हो। स्किनबाट स्वेट बाहिर निस्किन्छ, पसिना बाहिर निस्किन्छ, त्यही भएर यो स्किन पनि एउटा के हो, एक्सक्रेटरी सिस्टम अर्गन हो है। सो 3वटा यो भयो भने अब अर्को एक्सक्रेटरी अर्गनको 4वटा मध्ये एउटा चाहिँ अब अर्को एउटा रिमेनिङ चाहिँ कुन भयो, युरिनरी सिस्टम। एक्सक्रेटरी सिस्टमको एउटा पार्ट हो, एउटा सिस्टम हो है युरिनरी सिस्टम। युरिनरी सिस्टम इज रिलेटेड विथ भन्यो भने युरिनरी अर्गन्स एन्ड युरिन। अब युरिनरी अर्गन्सको कुरा गर्नु पर्दाखेरि अफकोर्स यसको युरिनरी अर्गन्सहरू इन्भल्भ इन युरिनरी सिस्टम आर अ पेयर अफ किडनी है, अ पेयर अफ किडनी भनेको दुईटा किडनी, अ पेयर अफ किडनी, अ पेयर अफ युरेटर, अ सिंगल युरिनरी ब्ल्याडर एन्ड अ युरेथ्रा। यति अर्गन्स हुन्छ, दुईटा किडनी, दुईटा युरेटर, एउटा युरिनरी ब्ल्याडर र एउटा युरेथ्रा है। युरेटर भन्ने जुन वर्ड छ कसैले सुनेको थियो पहिला? सानो पेट हो। सानो पेट, यो सानो पेट भन्ने जुन वर्ड छ नि त्यो मान्छेले नपढे लेखेको मान्छेले गाउँघरमा बोल्छ नि सानो पेट दुख्यो। एक्चुअली सानो पेट भनेको चाहिँ त्यहाँनिर धेरै कुरा छ हो। जस्तै कि सबसे अगाडिपट्टि जब सानो पेट भन्छौँ नि हामी, सो त्यहाँनिर जहाँ टच गर्छौँ नि सानो पेट भनेर, त्यहाँनिर धेरै कुरा छ। सबसे अगाडिपट्टि के छ, स्किन छ, स्किनको भित्र गए फ्याटहरू हुँदै हुँदै गएर थोरै मसल हुँदै गएर सबसे भित्रपट्टि अर्ग्यान्स छ, त्यो भनेको युरिनरी ब्ल्याडर हो। ठिक छ, युरिनरी ब्ल्याडर छ त्यहाँ, तर युरिनरी ब्ल्याडरको पछाडि चाहिँ हाम्रो के पनि हुन्छ फेरि फिमेल बडीमा, युटेरस। त्यही छ, त्यो पनि ठ्याक्कै सानो पेटमै पर्छ, त्यो पनि युटेरस छ। अनि युटेरसको पनि पछाडिपट्टि अनि के छ, रेक्टम। म्याम, हजुर, युटेरस र युरेटस छुट्टा छुट्टै हो? धेरै फरक कुरा हो, धेरै फरक कुरा। एक्जाममा झुकेर पनि युरेटरको सट्टा युटेरस र युटेरसको सट्टा युरेटर लेख्यो भने त पुरै आलु आउँछ मार्क्स। स्पेलिङ कन्फ्युजिङ टाइप हो, धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ, इभन म पनि +2 सम्म कन्फ्युज हुन्थेँ यो वर्डहरुमा। सो अब हेर, सानो पेटमा को कुरा गरिरहेको थियो भनेपछि त्यहाँनिर सबसे अगाडिपट्टि युरिनरी ब्ल्याडर छ, तर सानो पेट दुख्दाखेरि युरिनरी ब्ल्याडरमा पनि समस्या हुन सक्छ, त्यहाँ रेक्टममा पनि समस्या भएको हुन सक्छ, अथवा युटेरसमा पनि समस्या भएको हुन सक्छ। जेनरली पिरियड्स हुँदाखेरि सानो पेट दुख्छ नि, किनभने त्यहाँ के दुखेको हो, त्यो युरिनरी ब्ल्याडर दुखेको होइन, त्यो के दुखेको हो, युटेरस दुखेको है। तर युटेरस भन्दा पनि अगाडिपट्टि एउटा अर्ग्यान छ, द्याट इज युरिनरी ब्ल्याडर हो। अनि त्यस पछाडि अनि युरेटरको कुरा गर्नु पर्दाखेरि चाहिँ युआरइटिईआर, युरेटर। युरेटर भनेको चाहिँ किडनीबाट निस्केको एउटा पाइप लाइक स्ट्रक्चर हो। किडनी शरीरमा दुईटा छ, राइट किडनी एउटा, लेफ्ट किडनी एउटा। एउटा किडनीबाट एउटा युरेटर निस्केको हुन्छ भनेपछि शरीरमा कतिवटा युरेटर छ, दुईवटा युरेटर, 2 युरेटर
दुईटा किडनी छ, त्यही भएर दुईटा युरेटर, किन एउटा किडनीबाट एउटा मात्र युरेटर निस्केको हुन्छ। दुईटै युरेटर ओपन हुने ठाउँ भनेको चाहिँ युरिनरी ब्ल्याडर, एउटा मात्र हुन्छ युरिनरी ब्ल्याडर। किनभने दुईटै युरेटरबाट आइराखेको पिसाब जुन छ त्यो कलेक्ट हुने ठाउँ के हो, एउटा सिंगल त्यो ट्याङ्की जस्तो पाउच जस्तो स्ट्रक्चर छ, द्याट इज युरिनरी ब्ल्याडर। अनि युरिनरी ब्ल्याडरमा कलेक्ट भएको जुन युरिन हुन्छ त्यो बाहिर फ्याँक्नको लागि त्यहाँ एउटा ओपनिङ हुन्छ, त्यसलाई भन्छ, त्यो ओपनिङबाट निस्केको जुन स्ट्रक्चर छ त्यसलाई भन्छ युरेथ्रा। मेल युरेथ्रा लङ हुन्छ, फिमेल युरेथ्रा सर्ट हुन्छ। किनभने मेलहरुमा के छ, पेनिस पनि छ, सो पेनिसको लेन्थले गर्दाखेरि युरेथ्रा चाहिँ लङ हुन्छ, तर फिमेल युरेथ्रा जम्मा 4 सेन्टिमिटरको हुन्छ। Female urethra is short. That's why UTI, urinary tract infection, is more common in females rather than in males. केटा मान्छे भन्दा चाहिँ केटी मान्छेमा युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने चान्स चाहिँ हाईएस्ट हुन्छ, बढी हुन्छ। किनभने युरेथ्रा नै के छ, सर्ट छ, छोटो छ, त्यही भएर बाहिरी इन्फेक्सनहरु इभन त्यो पिरियडको टाइममा पनि प्याडहरु राम्ररी टाइमली चेन्ज गरेन, अथवा त्यो जुन जेनाइटल पार्टहरु हाम्रो छ तिनीहरु बेला बेलामा राम्ररी सफा गरिराखेन, अन्डरवेयर्सहरु राम्ररी चेन्ज गरिराखेन, सफासँग लगाएन भने पनि अनि टोयलेटहरु इभन टोयलेटहरु फोहोर छ र कुनै कारणले त्यहाँ भएको ब्याक्टेरिया चाहिँ हाम्रो जेनाइटल अर्गान्सहरुमा टाँस्यो भने त्यो पनि युरेथ्रा हुँदै युरिनरी ब्ल्याडरसम्म इन्फेक्सन गराउन सक्छ। अनि इचिङ हुने, अब त्यसलाई नै गाउँघरतिर जानेको हुँदैन नि त मान्छेले, अनि ट्रिट गराएन, टाइममै उपचार गराएन भने चाहिँ त्यहीँनिर गएर भित्र गएर त्यो ब्याक्टेरियाहरूले आफ्नो ग्रोथ बढाउँछ, त्यहाँ इन्फेक्सन गराइदिन्छ हैन, अनि पिप निस्किन थाल्छ। युरिनरी ब्ल्याडरमा त्यो इन्फेक्सन पुग्यो भने युरिनरी ब्ल्याडरमा गएर ध्वस्त बनाउँछ फेरि है। अनि त्यही भएर चाहिँ युटिआई अलिक ख्याल गर्नुपर्ने कुरा हो। अनि अब मेलहरुमा त युरेथ्रा लङ हुन्छ, त्यही भएर ब्याक्टेरियाहरु छ भने पनि तिम्रो त्यो ट्र्याक्टसम्म भित्री अर्गान्सहरुसम्म चाहिँ इजिली पुग्न पाउँदैन। तर फिमेल युरेथ्रा सानो हुनुको एउटा फाइदा पनि के छ भने त्यो क्याथेटरहरु हालेको देखेको छ, जसको युरिन नेचुरली बाहिर आउँदैन नि उसलाई चाहिँ त्यो क्याथेटर लगाएर हैन, युरेथ्राबाट क्याथेटर छिराएर अनि युरिनलाई बाहिर निकाल्छ हैन। सो क्याथेटर हाल्ने कुरामा चाहिँ फिमेलको युरेथ्रा चाहिँ इजी छ, किनभने छोटो छ, स्ट्रेट छ, अनि मजाले त्यो क्याथेटर छिर्छ। तर फिमेलको युरेथ्रा लङ छ अनि थोरै ट्विस्ट पनि हुन्छ, सो त्यो ट्विस्ट नेचरले गर्दाखेरि लङ भएकोले गर्दाखेरि चाहिँ अनि क्याथेटर छिराउन धेरै गाह्रो हुन्छ र इभन पेशेन्टलाई पनि धेरै पेन हुन्छ है। सो युटिआई सकेसम्म कसैले नगराउने, ख्याल गर्ने। बढी पानी खायो भने नि, धेरै पानी खायो भने त्यो युरिनको थ्रु त्यो भएको युरेथ्रामा भएको ब्याक्टेरियाहरु पनि ठ्याक्क बाहिर फ्लस भएर निस्किन्छ के, त्यही भएर बढी पानी खानु पर्छ। 3 चोटी भइसक्यो म्याम युटिआई। अनि गाह्रो हुन्छ नि। अनि त्यो के भन्छ, त्यो फ्लस हुन्छ धेरै पानी खायो भने, किनभने त्यो युरिनको आउटपुट जुन छ त्यो बढी भएको राम्रो हो कि, धेरै भयो भने त्यो फ्लस भएर ठ्याक्क बाहिर फोर्सफुली बाहिर निस्किन्छ। ओके, सो त्यो भयो। ओके, अब हेर यसमा के लेखेको छ नोटमा, अर्गान्स अफ युरिनरी सिस्टममा 2 किडनीज, 2 युरेटर, 1 युरिनरी ब्ल्याडर र युरेथ्रा, यति हो। एकदम इजी छ है यो सिस्टम, इजी छ, धेरै गाह्रो छैन। The kidneys remove waste product of metabolism, excess water and salt from blood and maintain the pH. किडनीले चाहिँ के गर्छ, युरिन बनाउँछ, युरिनको थ्रु चाहिँ अनि एक्स्ट्रा अमाउन्ट अफ सल्ट, एक्स्ट्रा अमाउन्ट अफ सुगर, वाटर, अरू एक्स्ट्रा कुनै इलेक्ट्रोलाइट्सहरु छ, नचाहिने वेस्ट प्रोडक्टहरु छ, हामीले खाएको दबाईको जुन टक्सिन्सहरु छ, त्यो शरीरले बनाएको जुन टक्सिन्सहरु, हार्मफुल सब्स्टेन्सहरु छ, त्यो सबै युरिनको थ्रु नै बाहिर निस्किने हो। युरिन चेक गराउन जाँदाखेरि युरिनको धेरै टेस्ट हुन्छ नि हैन, सो त्यसमा ब्याक्टेरिया यताउति धेरै थोक छ जुन युरिनमा प्रेजेन्ट हुन्छ। हामीले हेर्दा पो लाग्छ कि पानी मात्र छ, तर त्यसमा धेरै थोक हुन्छ, धेरै कुरा, धेरै हार्मफुल सब्स्टेन्सेसहरु बाहिर निस्किन्छ, ब्याक्टेरियाहरु यताउति सबै युरिनको थ्रु है।
Ureters convey urine from the kidneys to the urinary bladder. Ureter को काम के हो किडनीमा बनेको युरिनलाई फ्लो गराएर कहाँसम्म लैजाने urinary bladder सम्म पुर्याउने. The urinary bladder is the muscular reservoir of urine. है युरिनरी ब्ल्याडर भनेको चाहिँ एउटा थैली जस्तो रिजर्भयर अथवा त्यो ट्याङ्की जस्तो स्ट्रक्चर हो जसमा चाहिँ के हुन्छ किडनी कलेक्ट हुने काम गर्छ. तर किडनी बन्ने के अरे किडनी कलेक्ट हुन्छ युरिन कलेक्ट हुने काम गर्छ. तर युरिन बन्ने ठाउँ भनेको चाहिँ कहाँ हो किडनी हो. ओके अब त्यो अर्ग्यान्सहरु मध्ये चाहिँ फर्स्टमा चाहिँ किडनी. अब हेर यसमा के लेखेको छ द किडनीज आर अ पेयर अफ एक्सक्रेटरी अर्ग्यान्स. अ पेयर भनेको दुईटा एक्सक्रेटर सिचुएटेड अन द पोस्टेरियर एब्डोमिनल वाल. एन्टेरियर एब्डोमिनल वाल भनेको हाम्रो अगाडिपट्टिको पेटको अगाडिपट्टिको पार्टलाई एन्टेरियर एब्डोमिनल वाल हुन्छ. तर यो ढाडपट्टिको पछाडिपट्टिको भागलाई भन्छ पोस्टेरियर एब्डोमिनल वाल. सो पोस्टेरियर एब्डोमिनल वालमा सिचुएटेड हुन्छ कि किडनीज on each side of the vertebral column. हाम्रो पछाडिको मेरुदण्ड छ नि यो भर्टिब्रा. सो भर्टिब्रल कोलम को चाहिँ दुई साइडमा हुन्छ. राइट साइडमा राइट किडनी लेफ्ट साइडमा लेफ्ट किडनी. बिहाइन्ड द पेरिटोनियम भनेको चाहिँ पेरिटोनियम भनेको चाहिँ एउटा प्लास्टिक जस्तो स्ट्रक्चर हो जसले चाहिँ किडनीलाई अगाडिपट्टिबाट छेकेर बसेको हुन्छ र्याप गरेको हुन्छ है. अगाडि सपोज यहाँ किडनी छ भनेपछि त्यसलाई यसरी र्याप गरेको हुन्छ तिम्रो पेरिटोनियम भन्ने चिजले. त्यति डिटेलमा चाहिँदैन. जस यति बुझ्नु पर्यो कि इज लोकेटेड इन द पोस्टेरियर एब्डोमिनल वाल अन द इच साइड अफ आवर भर्टिब्रल कोलम. के च्याटिङ हुँदैछ त पिसिएल नर्सिङको ग्रुपमा. कविता दाने मेरो किन सरले है सरले उस पठाउनु भएछ कि क्लास एटेन्ड गर भने 1:30 मा. अनि सुजन म्यामले 2 आवर्स भन्नुभएको रहेछ नि त. अनि मैले म्यामले 2 आवर्स भन्नुभएको रहेछ अनि 2 PM सम्म हुन्छ भनेको. ल ठिकै छ. The right kidney is slightly lower than the left kidney. हाम्रो राइट किडनी जुन छ नि राइट र लेफ्ट किडनी दुईटा एउटै लेभलमा हुँदैन है. राइट किडनी चाहिँ थोरै अलिक स्लाइटली लोवर हुन्छ. लेफ्ट किडनी चाहिँ स्लाइटली अपमा हुन्छ है. यो कुरा पनि ख्याल गर्नुपर्छ. And the left kidney is little nearer to the median plane than the right. यो चाहिँदैन तिमीहरूलाई है. मेडियन प्लेन भन्दा चाहिँ लेफ्ट किडनी चाहिँ स्लाइटली नेयर हुन्छ रे. जुन बडीको मेडियन प्लेन छ नि त्यो भन्दा चाहिँ त्यसमा मेडियन प्लेनको अलि नजिक हुन्छ लेफ्ट किडनी. राइट किडनी चाहिँ अलि टाढा हुन्छ. तर राइट किडनी के छ स्लाइटली लोवर छ. लेफ्ट किडनी चाहिँ स्लाइटली माथि छ. स्लाइटली मात्र धेरै होइन. इच किडनी इज बिन सेप्ड. राजमा देखेको छ ठ्याक्कै त्यो राजमाकै सेपमा हुन्छ. साइज त त्यत्रो हुँदैन. साइज त ठुलो हुन्छ बट सेपको आकारको कुरा गर्दाखेरि ठ्याक्कै त्यो राजमा बिन सेप्डको हुन्छ रे किडनी हैन. इट हैज अप्पर एन्ड लोअर पोल्स. एउटा किडनीमा चाहिँ कतिवटा पोल्स हुन्छ दुईटा पोल हुन्छ. पोल भनेको त्यो एन्डलाई भन्छ के हैन. अप्पर पोल लोअर पोल. अनि मेडियन एन्ड ल्याटरल बोर्डर्स दुईटा बोर्डर हुन्छ. एउटा मेडियल बोर्डर एउटा ल्याटरल बोर्डर. एन्ड एन्टेरियर एन्ड पोस्टेरियर सर्फेस दुईटा सर्फेस पनि हुन्छ. अगाडिपट्टिको एन्टेरियर सर्फेस पछाडिपट्टिको पोस्टेरियर सर्फेस. यो किडनीको सर्फेसको कुरा भयो. किडनी बिन सेप्डको स्ट्रक्चर हो. रेडिस ब्राउन कलरको हुन्छ हैन. अनि यसको लोकेसन पोस्टेरियर एब्डोमिनल वालमा हुन्छ. अनि इच साइड अफ भर्टिब्रल कोलम. यति कुरा ख्याल गर्नु पर्यो. अनि त्यस पछाडि एउटा किडनीमा दुईटा पोल दुईटा बोर्डर र दुईटा सर्फेस. 2 पोल्स हैन. 2 पोल्समा के भन्नु पर्यो अप्पर पोल र लोअर पोल. अप्पर भनेको माथि लोअर भनेको तल. अनि त्यो कहिले तिमीहरूले इभन बुकमा अनि नेटहरुमा काहीँ देखेको होला नि किडनी कस्तो खालको हुन्छ. कसैले देखेको छ? यस म्याम अहिले बुकमा नि हेरिरहेको छु. हो
त्यहाँ हेर त त्यहाँ ठ्याक्कै बिन सेपको देखिन्छ हो त्यो बिन सेपमा माथिपट्टिको हैन अप्पर माथिपट्टिको जुन एन्ड छ त्यसलाई के भन्छ अप्पर एन्ड लोवरपट्टिकोलाई लोवर एन्ड हो अनि दुईटा बोर्डर हुन्छ राइट र लेफ्ट अनि त्यो राइट र लेफ्ट भन्नु मिल्दैन यसमा के भन्नु पर्यो मेडियल एन्ड ल्याटरल मेडियल भनेको हाम्रो शरीरको मिड लाइन तिर फर्केको बोर्डर हैन यस्तो खालको किडनी छ भने यतापट्टिको यो जुन बोर्डर छ यो मेडियल बोर्डर यतापट्टिको ल्याटरल बोर्डर हो अनि दुईटा सर्फेस हुन्छ अगाडिपट्टिको एन्टेरियर सर्फेस पछाडिपट्टिको पोस्टेरियर हजुर त्यो भित्र अलिक कर्भ टाइपको भएको पट्टि चाहिँ मेडियल अनि कन्भेक्स कन्भेक्स पट्टिको चाहिँ अनि ल्याटरल बोर्डर ल्याटरल भनेको छेउ क्या बडीको हाम्रो शरीरको बीच भागतिर मेडियल अनि यस्तो छेउपट्टि फर्केको चाहिँ उता बाहिरपट्टि फर्केको चाहिँ ल्याटरल है अनि लेन्थको कुरा गर्नु पर्दाखेरि अबाउट 11 सेन्टिमिटरको हुन्छ रे एउटा किडनीको लेन्थ 11 सेन्टिमिटर हुन्छ अनि विड्थको कुरा चौडाइको कुरा गर्नु पर्दाखेरि चाहिँ 6 सेन्टिमिटर ब्रोड हुन्छ 6 सेन्टिमिटर हुन्छ थिकनेस 3 सेन्टिमिटर है एकछिन ल मसँग एउटा उ छ म लिएर आउँछु त्यसमा देखाइदिन्छु जस्तै कि सपोज यो किडनी भयो हो यसलाई किडनी मानौँ हैन ठ्याक्कै कलर पनि यस्तै यस्तै हुन्छ रेडिश ब्राउन टाइपको हुन्छ है अनि सेप चाहिँ राजमा जस्तो हुन्छ भनेपछि यतापट्टि थोरै यस्तो खाँच परेको हुन्छ जस्तै तिम्रो साथीले अघि भन्यो नि यस्तो कर्भ परेको हुन्छ यतापट्टि चाहिँ सपोज यो लेफ्ट किडनी हो लेफ्ट किडनी हो भनेपछि शरीरमा अब ठ्याक्कै लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ ढाडपट्टि हुन्छ नि त्यता यता पछाडिपट्टि हुन्छ हैन अब ठ्याक्कै मैले त्यो किडनी मानो निकालेर बाहिर राखेर तिमीहरूले देखाउनु पर्यो भने यस्तो खाँच परेको पट्टि यस्तो हुन्छ शरीरमा हो अब यतापट्टिको मेडियल बोर्डर अनि यता छेउपट्टिको यो बोर्डर जुन छ त्यो ल्याटरल बोर्डर हो यो अप्पर पोल भयो यो तलको लोवर पोल अनि यो जुन सर्फेस अगाडिपट्टिको यो एन्टेरियर सर्फेस अनि यो पछाडिपट्टिको सर्फेस चाहिँ पोस्टेरियर सर्फेस बुझ्यो अनि लेन्थको कुरा गर्दाखेरि लेन्थ यो जुन छ नि यसको लम्बाइ यति यहाँदेखि लिएर यहाँसम्मको लेन्थ है 11 सेन्टिमिटर अनि चौडाइ जुन छ त्यसलाई विड्थ भन्छ चौडाइ 6 सेन्टिमिटर यहाँदेखि यहाँसम्म 6 सेन्टिमिटर अनि थिकनेस यो मोटाइ जुन छ यो किडनीको यो थिकनेस यो मोटाइ यसरी थिकनेस 3 सेन्टिमिटर बुझ्यो अब अनि वेट मेल र फिमेलमा चाहिँ फरक हुन्छ मेलमा चाहिँ अलि हेभियर हुन्छ अलि गह्रौँ हुन्छ 150 ग्राम फिमेल्समा चाहिँ 135 ग्राम यो वेट भयो तिमीहरूले सबै याद नगरे पनि यसको जेनरल कुराहरू जुन छ त्यो चाहिँ लेख्नुपर्छ किनभने क्वेसन चाहिँ कसरी सोध्छ त्यसमा पनि भर पर्छ है वाट आर द डिफरेन्ट अर्ग्यान्स अफ युरिनरी सिस्टम भन्यो भने फर्स्ट अफ अल चाहिँ पिक्चर बनाउनु पर्यो तिमी मैले यो नोटमा पिक्चर बनाएको छैन तिमीहरूले साइडमा कतै चाहिँ आफ्नो नोट लेख्दाखेरि चाहिँ सबसे पहिला चाहिँ के गर्ने अलि ठुलै पिक्चर बनाउने युरिनरी सिस्टमको पुरै पिक्चर बनाउने अनि मात्र अनि यो अर्ग्यान्सहरूको नाम लेख्ने है अनि राइट सर्ट वाट आर द डिफरेन्ट अर्ग्यान्स अफ युरिनरी सिस्टम अनि राइट सर्ट नोट अन किडनी हो यस्तै यस्तै खालको क्वेसन सोध्छ कि किडनी रिलेट गरेर है अनि राइट सर्ट नोट अन किडनी भन्यो भने चाहिँ अब त्यही किडनीको पिक्चर बनाइदिनु पर्यो त्यस पछाडि अब यो नोटमा भएको कुरा जे याद आउँछ त्यो अनि त्यस पछाडि किडनीको फङ्सन चाहिँ 2-3 वटा लेखिदिने अनि यति हो किडनीको बारेमा चाहिँ अब यहाँ हेर किडनीको फङ्सन के लेखेको छ फिल्टर्स ब्लड प्लाज्मा इलिमिनेट्स वेस्ट अनि रिटर्न्स युजफुल केमिकल्स टु ब्लड के गर्छ किडनीले ब्लडलाई फिल्टर गर्छ किन फिल्टर गर्छ युरिन बनाउनको लागि टु फर्म द युरिन बनाउनलाई चाहिँ के गर्छ ब्लडको प्लाज्मालाई
फिल्टर गर्छ। हाम्रो जुन युरिन छ नि, जुन पानी जस्तो स्ट्रक्चर देखिन्छ, पानी जस्तो चिज देखिन्छ जुन युरिन छ, त्यो एक्चुअली केबाट फिल्टर भएर बनेको? ब्लडबाटै फिल्टर भएर बनेको। ब्लड आफूमा कस्तो रेड चिज हो नि, रेड कलरको पदार्थ हो। त्यो रेड कलरको चिजबाट चाहिँ अब त्यस्तो पानी जस्तो युरिन बन्ने जुन प्रक्रिया छ, त्यो जुन एकदम त्यो टफ जुन काम छ, त्यो कसले गर्दो रहेछ? हाम्रो किडनीले गर्छ। अनि युरिन बनाउँदाखेरि उसले युरिनसँगै अनि के गर्छ? त्यो वेस्ट मटेरियल्सहरूलाई पनि शरीरबाट बाहिर फ्याँक्छ र इफ कुनै कारणले चाहिँ चाहिने चिज, युजफुल सब्सटेन्स पनि फिल्टर भएर युरिनसँग बग्न खोजिराखेको छ भने त्यसलाई फेरि शरीरमा रिएब्जर्ब गराउनको लागि, शरीरमा फेरि सोसिनलाई फेरि उसले किडनीले नै हेल्प गर्छ। अनि रेगुलेट्स ब्लड भोल्युम, यसले के गर्छ? ब्लडको भोल्युमलाई रेगुलेट गर्छ। अनि ब्लडको प्रेसरलाई पनि रेगुलेट गर्छ। रेगुलेट्स रेनिन अनि एक्टिभेट्स एन्जियोटेन्सिन, एल्डोस्टेरोन जस्ता हर्मोन्सहरूलाई पनि एक्टिभेट गराउँछ। अनि सेक्रेट गर्छ इरेथ्रोपोइटिन, कन्ट्रोल्स आरबिसी काउन्ट। यसले इरेथ्रोपोइटिन भन्ने हर्मोन पनि सेक्रेट गर्छ अनि अर्को चाहिँ आरबिसी को काउन्टलाई पनि कन्ट्रोल गर्छ। रेगुलेट्स पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड, एसिड बेस ब्यालेन्स गराउँछ। डिटक्सिफाइज फ्री रेडिकल्स एन्ड ड्रग्स अनि ग्लुकोनियोजेनेसिस। यति यो जुन फङ्सन्सहरू छ नि, यसमध्ये तिमीहरूले 4 वटा जति याद गर्यो भने पनि पुग्छ है। जुन जुन आफूलाई सजिलो लाग्छ त्यो 4-5 वटा यसो याद गर्ने है। म्याम हजुर म्याम त्यो ग्लुकोनियोजेनेसिस भनेको के हो? त्यो भनेको चाहिँ नयाँ शरीरमा जति त्यो ग्लुकोजहरू छ नि, त्यो मध्ये चाहिँ अब न्यू बन्दै गरेको ग्लुकोजहरूलाई ग्लुकोज बन्ने प्रक्रिया हो कि यो। द प्रोसेस अफ फर्मेसन अफ न्यू ग्लुकोज इनसाइड आवर बडी, त्यसमा पनि हेल्प गर्छ किडनीले। ग्लुकोज भनेको सुगर हो। सुगर भनेको सबै नचाहिने चिज होइन, त्यो पर्याप्त जति त्यो उचित मात्रामा हुनुपर्ने हो, त्यो हाम्रो शरीरलाई चाहिने चिज हो होइन। त्यो एक्स्ट्रा भयो भने चाहिँ डिजिज गराउने हो नि, तर उचित मात्रामा जति चाहिँ तिमीलाई चाहिँ हुनुपर्ने हो त्यति त चाहिन्छ नि। सो ग्लुकोज बनाउने काममा पनि हेल्प गर्छ किडनीले। यो बायोकेमिस्ट्रीको कुरा हो। ठिक छ। अब किडनीको बाहिरी कुरा त हामीले पढ्यौँ है। धेरै भयो, ओभर भयो जस्तो लाग्यो तिमीहरूलाई? आजलाई धेरै भयो कि ठिकै छ? हो म्याम, अब यहाँभन्दा बढी पढ्यो भने चाहिँ कन्फ्युजन छ होला। ल ठिकै छ ठिकै छ। अब के गर्ने भने त्यही अघिदेखिकै कुराहरू चाहिँ तिमीहरू एकचोटि हेर होइन, नोटमा हेर। के कन्फ्युजिङ छ भने मलाई सोध, होइन भने अरू के मनमा डाउट लागेको छ हामीले अहिलेसम्म पढेको कुरामा भने सोध्दा हुन्छ। कुन बुक फलो गरिरहेछ? म्याम कोहीले त्यो विद्यार्थी पुस्तक भन्दा अनि तारा पब्लिकेसनको युज गर्छ, कोहीले समीक्षा कोही के अरे त्यो युज गरेर। हामीलाई चाहिँ सूचना म्यामले तारा भयो अनि त्यही किनेको। ए किनिसक्यौ? ठिक छ, किनेर राम्रो गर्यो। तर कहिले किन्यौ? लकडाउनमै कि पहिल्यै? पहिल्यै किने हामीले सबै बुक। ए ल ठिक छ। तारा पब्लिकेसनको त्यसको कभर देखाऊ त मलाई। ए राम्रो छ त यो बुक, मलाई चाहिँ मन पर्छ है यो। हजुरले पछि भनेर पछि एक्सचेन्ज गरे म्याम यो बुक विद्यार्थी पुस्तक भण्डारबाट। मैले त एक्सचेन्ज छैन, यही हो। पहिला त मैले यही ल्याएको थिएँ पहिलादेखि नै। यो सजिलो छ कि बुझ्नलाई छ नि, यसको यस्तो गाह्रो सेन्टेन्स छैन कि, सजिलो सजिलो सेन्टेन्स चाहिँ टक्क तिमीहरूले बुझ्ने गरी नै छ। तिमीहरू पढ्दाखेरि जहिले त्यो सिलेबस जुन छ त्यसलाई अगाडि राखेर पढ्ने है।
त्यो कि अब बुकमा त धेरै कुरा हुन्छ नि, किनभने त्यो बुक तिमीहरूको लागि मात्र छापिएको होइन, त्यो अरू प्यारामेडिक्स यताउति के पढ्नेहरू स्टुडेन्टको लागि पनि हो भने त्यही भएर चाहिँ अनि स्कुलको जस्तै कि अब मेरो यो 9 क्लासको बुक हो, यो मैले सबै पढ्नुपर्छ त्यस्तो हुँदैन, बुझ्यौ? अब त्योबाट चाहिँ अब तिमीहरूलाई के चाहिन्छ त्यो सिलेबस हेर्ने, पास्ट क्वेसन हेर्ने, अनि त्यही आधारमा छानेर पढ्नुपर्छ। त्यो अन्धाधुन्द पढ्न थाल्यो भने र सबै घोक्न थाल्यो भने बौलाउँछ। जति करिकुलममा छ त्यति पढ्ने। अनि आफ्नो एक्स्ट्रा नलेजको लागि हो, म एक्स्ट्रा नलेज लिन चाहन्छु भने त पढ्दा भयो। पढेको खेर त जाँदैन, किनभने पछि तिमीहरू अब पढिसकेपछि अनि जबको लागि अप्लाई गर्दाखेरि कहाँबाट के सोध्छ थाहा हुँदैन। एमसिक्यूहरू, एसएक्यू क्वेसनहरू सल्भ गर्दाखेरि कहाँबाट के सोध्छ थाहा हुँदैन। बुक त सबै लाइन टु लाइन पढेकै राम्रो हो, तर चाहिँ घोक्ने बेलामा चाहिँ के गर्नु पर्यो, आफ्नो करिकुलम अनुसार, पास्ट क्वेसन अनुसार टिचरले कुन कुरामा बढी फोकस गरिराखेको छ त्यो कुरालाई चाहिँ अलि बढी स्ट्रेस दिएर पढ्नु पर्यो, अलि ध्यान दिएर पढ्नु पर्यो मजाले। अनि भिडियोहरू हेर्ने। तिमीहरू एउटा के काम गर भने सर्कुलेसन सक्यो नि, सर्कुलेटरी सिस्टमसँग रिलेटेड जति पनि पास्ट क्वेसनहरू भेट्छ बुकमा, क्वेसन ब्याङ्क होला क्वेसन गर्छौँ हामी त। हो त्यो गर्ने है, लेख्ने नबुझेको कुरा। अनि त्यस पछाडि अनि म तिमीहरूलाई टाइम दिन्छु। आज के भयो, बिहिबार भयो कि बुधबार भयो? बिहिबार हो, शनिबार, सोमबार। ल सोमबारको लागि टाइम दिन्छु। इफ कोही साथी एब्सेन्ट छ भने उसलाई पनि भनिदिने है। सोमबार चाहिँ तिमीहरूले के गर्नु पर्यो भने 10 वटा क्वेसन सर्कुलेटरी सिस्टमसँग रिलेटेड, म्याक्सिमम लङ क्वेसनलाई इन्क्लुड गर्ने। 10 वटा पास्ट क्वेसन गर्नु पर्यो, त्यसमा म्याक्सिमम चाहिँ लङ क्वेसन हुनु पर्यो सर्कुलेटरी सिस्टमको। त्यो होमवर्क भयो है, सबैलाई ख्याल गर्ने कुरा। मैम आफै बनाउने हो क्वेसन एन्सर दुईटै? होइन, क्वेसन पास्ट क्वेसन भनेको मैले पास्ट क्वेसन तिमीसँग क्वेसन ब्याङ्क छ भने हैन? ए यस मैम। जोसँग छ उसले साथीलाई पनि दिने क्वेसनहरू। ओके मैम। अनि एटलिस्ट 10 वटा क्वेसन, लङ क्वेसन बढी भएको। फेरि भेरी सर्ट गरेर बस्छन् यिनीहरू। कम त छ 10 वटा भन्नुभएको थियो, 10 वटा जसरी पनि पुर्याइदिन्छु भनेर। त्यो अर्को कलेजकोहरूलाई मैले त्यही भनेको थिएँ कि फास्ट क्वेसन गरिराख 10 वटा, यति मात्र भनेछु मैले। सबै भेरी सर्ट गरेर बसेछ, लङ क्वेसन चाहिँ छोडिदियो सबै। अनि पछि फेरि अनि यसरी भन्नु पर्यो है। लङ क्वेसन गर्दाखेरि सर्ट क्वेसनहरू आफै इन्क्लुड हुन्छ कि त्यसमा। अनि रिपिट क्वेसनहरू छ भने एउटा क्वेसनले एकचोटि गर्ने हैन, अनि अर्को नयाँ क्वेसन कुनै हेर्ने, त्यसरी। अझै 15 मिनट टाइम छ। इन्टरनल स्ट्रक्चर अफ किडनीको कुरा गर्दाखेरि चाहिँ नि अब किडनीको बाहिरी कुरा त अघि हामीले पढिसक्यौँ। तिमीहरूले बुकमा पनि पिक्चरहरू अहिले हेऱ्यो होला, किडनी कस्तो खालको देखिँदो रहेछ, कहाँ हुँदो रहेछ हैन। त्यो पिक्चर हेर त, त्यो पिक्चर सबैले बडीमा आफ्नो लोकेट गर त कहाँनिर होला किडनी भनेर। किडनीको बारेमा मात्र पढ त त्यहाँनिर बुकमा जे छ। कोसँग छ बुक पढेर सुनाऊ एकजना, कशिश बहिनी। किडनीको बारेमा पढ त त्यहाँ के लेखेको छ हामी पनि सुनौँ। The kidneys are 2 in number, described as bean-shaped organs situated against the posterior abdominal wall behind the peritoneum, one on each side of vertebral column. They extended from 12 thoracic vertebrae to third lumbar vertebra. एकछिन स्टप। थर्ड लम्बर T12 देखि L3 भन्छ क्या त्यसको लोकेसन, बुझ्यो? यो भर्टिब्राहरू हो, पछाडिको भर्टिब्राहरू 12 थोरासिक भर्टिब्रादेखि लिएर थर्ड लम्बर भर्टिब्रासम्म एक्सटेन्ड भएको हुन्छ। भनेपछि कुन रिजनमा होला, यता माथितिर कि यस्तो तलतिर कि अझै तलतिर, कुनतिर होला? कशिश बहिनी तिमी नै भन त, तिमी पढिरहेछौ। लोकेसन तिम्रो शरीरमा देखाउन सक्छौ कतातिर होला, अन्दाजी कतातिर होला देखाउन सक्छौ? ला यस्तो कि भर्टिब्रल कोलम देखाउ त कशिश बहिनी। शरीरमा भर्टिब्रल कोलम कहाँ छ देखाउ त? हाम्रो शरीरमा भर्टिब्रल कोलम कहाँ छ? मेरुदण्ड कहाँ छ?
अरे ढाडमा ढाडमा कहाँनिर? यस्तो पछाडि परेको देखाउन सक्छ? ब्याकबोन हैन म्याम यो हो ठ्याक्कै बिचमा है, पछाडिपट्टि पनि शरीरको ठ्याक्कै बिचमा। अनि यो बोन जस्तो स्ट्रक्चर फिल हुन्छ नि, फिल गरेर त सबैले यस्तो यस्तो ठ्याक्कै शरीरको पछाडि ढाडको बिचतिर होइन, यहीँदेखि हुन्छ, यहीँदेखि यहीँ नेकदेखि लिएर यहाँ पुच्छर ककिकसम्मै हुन्छ हाम्रो भर्टिब्रल कोलम। त्यो भर्टिब्रल कोलम भनेको भर्टिब्रा टाँसेर बनेको हुन्छ, सानो सानो पिस टुक्रा टुक्रा जोडेर बनेको हो क्या त्यो होइन। अनि त्यो भर्टिब्रल कोलम बन्नको लागि हेर म सिकाइदिन्छु। भर्टिब्रल कोलम बन्नको लागि चाहिँ नि 7वटा सर्भाइकल भर्टिब्रा। अस्ति सुशान्त सिंह राजपूत होइन सुसाइड गर्यो नि ह्याङ गरेर झुन्डेर, सबैले सुनेकै होला यो न्युज त होइन? Yes, ma'am. कोही पनि मान्छे सुसाइड गर्दा हजुर जे होस्, जस मान्छे ह्याङ हुँदाखेरि चाहिँ नि उसको सेकेन्ड सर्भाइकल भर्टिब्रा टुट्छ क्या, भाँचिन्छ। बुझ्यो? सेकेन्ड सर्भाइकल भर्टिब्रा भनेको चाहिँ हाम्रो यो नेक छ नि, नेकमा हुन्छ। सर्भाइकलको मिनिङ हुन्छ नेक है। यो नेक रिजनमा पछाडिपट्टि चाहिँ 7वटा भर्टिब्रा छ क्या, सानो सानो यस्तो सानो अनि फेरि सानो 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 यसरी एरेन्ज छ है। नेक रिजनमा 7वटा छ सर्भाइकल भर्टिब्रा। त्यो मध्ये त्यो सेकेन्डवालामा चाहिँ यस्तो सानो यस्तो भर्टिकल चुच्चो निस्केको हुन्छ क्या हो, त्यसलाई डेन्स भन्छ। त्यो डेन्स चाहिँ मान्छे ह्याङ गर्दाखेरि चाहिँ यताको वेट कम अनि तलको बडीको वेट बढी हुन्छ, त्यही भएर चाहिँ त्यो घाँटी माथि तानिन्छ, शरीर तल तानिँदाखेरि त्यो बोनमा भएको सानो त्यो कमजोर चिज चाहिँ टुट्छ क्या। त्यो बोनकै पार्ट हो त्यो सेकेन्ड सर्भाइकल भर्टिब्राको त्यो डेन्स, त्यो टुट्छ, त्यो फुट्छ, त्यो जसले गर्दाखेरि अनि मान्छे मर्छ है ह्याङ गर्दाखेरि त्यो भएको। ओके, त्यो कुरा त्यो छुट्टै होला, छोड्यो है। 7वटा सर्भाइकल भर्टिब्रा हुन्छ होइन। अब सर्भाइकल भर्टिब्रा सकेपछि अनि तल अझै तल गयो भने यो चेस्टको रिजनमा, थोरासिक चेस्टको रिजनको यो पछाडिपट्टि ठ्याक्कै यहाँसम्म यहाँसम्म चाहिँ अनि 12वटा थोरासिक भर्टिब्रा हुन्छ है। अनि ठ्याक्कै त्योभन्दा मुनिपट्टि यस्तो ढाडको रिजनमा अलि तल गयो भने चाहिँ यतातिर 5वटा लम्बर भर्टिब्रा हुन्छ, 5वटा लम्बर भर्टिब्रा। त्यस पछाडि आउँछ स्याक्रल भर्टिब्रा, 4वटा हुन्छ स्याक्रल भर्टिब्रा। अनि त्यस पछाडि एउटा लास्टमा ककिक्स। 26वटा पुग्नु पर्यो है तिमीहरूले। 26वटा बोनहरू मिलेर चाहिँ भर्टिब्रल कोलम बनेको हुन्छ क्या। अब त्यो मध्ये चाहिँ 12th थोरासिक भर्टिब्रा भनेको तिम्रो अलिकति कता हुने भयो, अलि यता यता हुने भयो होइन यहाँनिर। 12th थोरासिक भर्टिब्रादेखि 3rd लम्बर भर्टिब्रा भनेपछि यो रिजनतिर हुन्छ, किडनी चाहिँ नि यो रिजनतिर छ, यो रिजनतिर। बाहिरबाट फिल हुँदैन, त्यो भित्र हुन्छ है। ओके, सो एक्सटेन्सन कसैले सोध्यो भने T12 to L3 भन्नु पर्यो। ओके, अनि अरू ल पढ त के लेखा छ अझै। The size of each kidney is about 11 centimeter, 4.5 inches long, 6 centimeter, 2.5 inches wide, and 3 centimeter, 1.25 inch thick. The average weight of the adult kidney is about 150 gram, 5 OJDS in the male, and 135 gram, 4.5 OJDS in the female. The kidneys are dark red in color, which is embedded in a pad of fat called peritoneal fat, which keeps the kidney in position. The right kidney is slightly about 1.25 centimeter, 1 to 2 एकछिन म्याथ पढ्दैन तिमीहरू। 1 point पछिको नम्बरलाई 25 त्यस्तो भन्न पाइँदैन नि। 125 भन्नुपर्छ। 1.25 ठिक छ, सेन्टिमिटर lower than the left due to the space occupied by the liver. The left kidney is slightly longer and narrower than the right. The kidneys move up and down with the respiration and
are about 2.5 centimeter, 1 inch lower in the standing position than in the recumbent position. Kidney is surrounded by a sheath of fibroelastic tissue known as the renal fascia. Renal fascia. As the kidney lies on either side of the vertebral column, the organs in association with this kidney differ. म्याम सुन्नु न हजुर पेरिटोनियल फ्याट भन्नाले चाहिँ जुन त्यो किडनीको त्यो माथिपट्टि भएको वाला फ्याटलाई भनेको होइन त्यो माथिपट्टि भएकोलाई त सुप्रारेनल ग्ल्यान्ड हो त्यो त त्यसको अप्पर पोलमा नि किडनीको दुईटै किडनीको है अप्पर पोलमा चाहिँ एउटा ग्ल्यान्ड हुन्छ जसलाई भन्छ सुप्रारेनल ग्ल्यान्ड हो त्यो सुप्रारेनल ग्ल्यान्डको वरिपरि पनि र एन्टेरियर भागमा किडनीको एन्टेरियर अगाडिपट्टि पनि फ्याट टाँसिएको हुन्छ क्या बोसो टाँसिएको हुन्छ फ्याट त्यसलाई भन्छ पेरिटोनियल फ्याट है अनि के भन्न आँटिरहेको थिएँ अनि पेरिटोनियम भनेको चाहिँ नि लाइक त्यो कस्तो भने जस्तै कि लङ्सको वरिपरि के थियो प्लुरल मेम्ब्रेन थियो नि प्लुरा थियो नि लङ्सको वरिपरि प्लुरा अनि हार्ट हाम्रो हार्ट जुन छ त्यो हार्टको वरिपरि हुन्छ पेरिकार्डियल मेम्ब्रेन है हार्टको वरिपरि पेरिकार्डियल मेम्ब्रेन लङ्स वरिपरि प्लुरल मेम्ब्रेन सो त्यसरी नै हाम्रो इन्टेस्टाइन्स किडनीज अनि जेनाइटल अर्ग्यान्सहरूको वरिपरि हुन्छ एउटा त्यस्तै प्लास्टिक जस्तै मेम्ब्रेन हुन्छ ट्रान्सप्यारेन्ट मेम्ब्रेन त्यसलाई के भन्छ पेरिटोनियम यो किडनीको चाहिँ चारै भागबाट चारैपट्टिबाट पेरिटोनियमले घेरेको हुँदैन अगाडिपट्टि मात्रै घेरेको हुन्छ त्यही भएर रेट्रो पेरिटोनियल अर्ग्यान भन्छ यसलाई किनभने यो पेरिटोनियमको पछाडिपट्टि हुन्छ अगाडिपट्टि पेरिटोनियम हुन्छ नि त्यसको पछाडिपट्टि हुन्छ अरू त्यो पिक्चर हेर त नानी तिमीहरू पिक्चर हेर त पिक्चरमा के छ नबुझ्ने कुरा किडनी त्यो युरिनरी सिस्टमको पिक्चर होला सजिलो पिक्चर छ भने त्यही बनाउँदै भयो नोटमा होइन भने नेटबाट जति नि पाउँछ युरिनरी सिस्टमको सजिलो पिक्चर चेयरबाट मात्र देखिरहेको छ त्यहाँ किडनी पनि छ युरेटर निस्केको देखेको छ युरेटर यस म्याम अनि ठ्याक्कै युरेटरबाट निस्केको कलेक्ट भएको युरिनरी ब्ल्याडर देखाइरहेको दुईटा युरेटरको ओपनिङ छुट्टा छुट्टै छ हेर त युरिनरी ब्ल्याडरमा एकै ठाउँमा ओपन हुँदैन है छुट्टा छुट्टै छ अनि त्यस पछाडि युरेथ्रा हुन्छ अब नेक्स्ट क्लासमा चाहिँ अथवा त्यही भोलि चाहिँ अब के पर्छ भने इन्टर्नल स्ट्रक्चर अफ किडनी पर्छ बाहिरको कुरा त आज हामीले पढ्यौँ होइन यस्तो कलरको हुन्छ यहाँ हुन्छ त्यो हुन्छ यताउति यसको के हो सबै पढ्यौँ भोलि चाहिँ किडनी भित्र चाहिँ के हुन्छ किडनीलाई काटेर हेऱ्यो भने भित्र कस्तो हुन्छ त्यो कुरा चाहिँ अनि भोलि पर्छ किडनीको बाहिरको कुरा एउटा के छुटिरहेछ भने किडनी इज कभर्ड बाई क्याप्सुल रेनल क्याप्सुल किडनीलाई कभर गरेको हुन्छ चारैपट्टिबाट एउटा ट्युबले एउटा लेयरले त्यसलाई भन्छ रेनल क्याप्सुल एकदमै आँखाले नदेखिने एकदमै एडहेरेन्ट हुन्छ किडनीमा एकदमै टाँसेर बसेको हुन्छ त्यसलाई भन्छ रेनल क्याप्सुल हिलम होइन हाइलम त्यो मेडियल बोर्डर जुन छ नि त्यो मेडिया जुन यस्तो कर्भ परेको खाँच परेको जुन भाग छ
ठ्याक्कै मेडियल बोर्डरको बिचमा त्यो खास परेको भागलाई चाहिँ यानी हाइलम भन्छ। लङ्समा पनि हुन्छ हाइलम, स्प्लिनमा पनि हुन्छ हाइलम है, त्यसरी नै किडनीमा पनि हुन्छ हाइलम। हाइलमको जेनरल मिनिङ हो गेटवे। गेटवे भनेको चाहिँ त्यो छिर्ने र बाहिर निस्किने ठाउँ हाइलम। त्यसमा त्यो हाइलमबाट चाहिँ के छिर्छ भनेपछि तिम्रो रेनल आर्टरी हैन, अनि त्योबाट बाहिर निस्किने भनेको रेनल भेन अनि युरेटर। त्यो भेसल्सहरु किडनी भित्र जाने चिजहरु र किडनीबाट बाहिर निस्किने जुन चिज स्ट्रक्चरहरु छ नि त्यो पास हुने ठाउँलाई चाहिँ के भन्छ हाइलम भन्छ क्या। हेर न त्यहाँ पिक्चरमा देखाइराखेको होला हाइलममा रेनल आर्टरी रेड कलरको हैन, अनि रेनल भेन चाहिँ अनि तिम्रो ब्लू कलरको। अनि हाम्रो गेटको रिङटोन हो यो, के आवाज सुनिरहेको थियो? के अरे रेनल आर्टरीले चाहिँ के गर्छ किडनीलाई प्योर ब्लड पठाउँछ। रेनल आर्टरी त्यहाँ हेर त के को ब्रान्च छ? एब्डोमिनल अवटाको ब्रान्च। पिक्चरमा देखाइराखेको होला रेड कलरको एब्डोमिनल अवटा छ। हो त्योबाट चाहिँ अनि कहिलेकाहीँ तिमीहरूलाई थाहा छ एक्जाममा झुकाउनलाई के सोधिन्छ भने व्हिच रेनल आर्टरी, पछि के एमसीक्यूमा पछि जबको लागि अप्लाई गर्दाखेरि एमसीक्यूहरुमा सोधिन्छ व्हिच रेनल आर्टरी इज स्लाइटली लङ्गर, व्हिच किडनी इज स्लाइटली लङ्गर, त्यस्तो क्वेसनहरु। अब त्यहाँ हेर रेनल आर्टरीमा र रेनल भेन दुईटा हेर त कुन, अथवा रेनल आर्टरी नै पहिला हेर रेनल आर्टरी कुन चाहिँ स्लाइटली लङ छ पिक्चरमा देखाइराखेको होला, कुन चाहिँ थोरै लङ छ कुन चाहिँ सर्ट छ। ल यो पनि होमवर्कमा राख्दिएँ मैले, कुन लङ छ कुन सर्ट छ र किन चाहिँ लङ छ कुन अनि किन चाहिँ सर्ट छ। म भोलि म सोध्छु रेनल आर्टरी र रेनल भेन भन्नुभएको है? हैन रेनल आर्टरी, राइट रेनल आर्टरी र लेफ्ट रेनल आर्टरीमा कुन चाहिँ लङ छ कुन सर्ट छ। ब्लू कलरको क्या लेफ्ट रेनल आर्टरी चाहिँ लङ देखाइरहेको छ। ल म भोलि सोध्छु फेरि कन्फिडेन्टली भन्ने किन चाहिँ लङ छ, लङ छ भने किन लङ छ, सर्ट छ भने किन सर्ट छ है रेनल आर्टरी। ल अब एटेन्डेन्स लिँदा हुन्छ, टाइम सकिसक्यो। ओके म्याम। ल यस म्याम डन। ओके पख कसरी लिन्छ एटेन्डेन्स यहाँको पख त? म्याम त्यो पार्टिसिपेन्ट्सहरुको स्क्रिनशट लिने अनि त्यसपछि पछि कपीमा लेखेर अनि हजुरहरुलाई पठाउने। अनि स्क्रिनशट लिँदाखेरि नि एउटै पेजमा सबै आउँछ कि यस्तो पार्ट गरेर छुट्टिन्छ त? दुई तीनवटा हुन्छ। यहाँ पार्टिसिपेन्ट्स मात्र लेखेको छ नि म्याम, त्यहाँनिर चाहिँ नेम मात्रै हुन्छ नि, त्यहाँनिर नेम र होस्टहरु सबै छुट्टाएको हुन्छ त्यहाँनिर हो त्यहाँबाट। त्यो त मैले बुझेँ हैन। जस्तै कि अब त्यो गर्दाखेरि मेरो यो छ नि कान्तिपुर एकाडेमीदेखि लिएर जुनु पुनिका हुँदा यानी मन्जु थापासम्म छ एउटा पेजमा। त्यस पछाडि अनि स्क्रिनशट लिँदा त यति मात्र आउँछ नि त, मोबाइलमा जति आउँछ त्यति आउँछ। त्यस पछाडि अनि यो मेलिना चापागाईदेखि लिएर सुजाता चौधरीसम्मकोलाई चाहिँ फेरि अर्कोचोटि लिने, दुईचोटि स्क्रिनशट हाल्नु पर्यो। यस म्याम। खोइ कसरी गर्दाखेरि चाहिँ एउटैमा आउँछ रे के, यस्तो खोइ के गर्यो भने त्यो उस गर्दाखेरि हो म्याम, होल स्क्रिनशट लिँदाखेरि चाहिँ हुन्छ त्यस्तो, तर मलाई आउँदैन कसरी गर्ने त्यो भनेर। पार्टिसिपेन्ट भएको ठाउँमा थिचेपछि सबैजनाको आउँछ हैन? पार्टिसिपेन्ट त्यस्तो हैन के म्यामले चाहिँ दुईटा, म्यामकोमा दुईटा आउँछ रे के, अनि एकै ठाउँमा ल्याउनु त्यसरी स्क्रिनशट गर्न नि मिल्छ के, एकै ठाउँमा लामो पारेर स्क्रिनशट गर्न नि मिल्छ नि, त्यो चाहिँ भन्नुभएको। हो त्यही भनेको मैले। स्क्रोल ए भयो स्क्रोल पनि हुन्छ। भयो हो मैले सिकिसकेँ। त्यो के रहेछ भने नि स्क्रोल यस्तो के स्क्रिनशट लिने बेलामा स्क्रोल भन्ने अप्सन आउँछ, त्यो थिच्छ त त्यो सरर एकैचोटि आउँदो रहेछ।
ल भयो ओके ल बाई बाई हेभ अ नाइस डे Bye bye, ma'am. बाई बाई म्याम बाई